केही दिन अघि मात्रै संसदमा चौथो पटक विश्वासको मत लिनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोलीबाट झस्किनु भएको छ। संसद विघटनका सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि आफ्नो अभिव्यक्ति उही पुरानै शैलीमा सार्वजनिक गरिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किनु भएको। पछिल्लो पटकको आम निर्वाचनपछि बनेको जुन सत्ता गठबन्धन थियो एमाले सहितको सत्ता गठबन्धन, त्यो सत्ता गठबन्धनमा नै रहेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अघि बढ्न चाहनुहुन्थ्यो। तर 2079 पुस 10 बनेको जुन सत्ता गठबन्धन एमाले सहितको थियो, त्यो सत्ता गठबन्धनबाट प्रधानमन्त्री भइसकेपछि पहिलोपटक संसदमा विश्वासको मत लिने बेलामा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर उति बेला आफूले गरेको संसद विघटन ठिक थियो भनेर भनिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले करिब 2 पुग्दा नपुग्दै त्यति बेला एमालेसँगको सत्ता सहयात्रा टुङ्ग्याउनु भएको थियो र नेपाली काङ्ग्रेससँगको पुरानै सत्ता गठबन्धनलाई ब्योताउनु भएको थियो। त्यति बेला एमालेसँगको सत्ता सहयात्रा टुङ्गिएर नेपाली काङ्ग्रेससँगको फेरि लगनगाँठो कसिनुको एउटै कारण भनेको ओलीको बोली थियो भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसै त धेरै पटक भन्नुभएको छ। संसदमा जब एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यति बेला संसद विघटन ठिक थियो भन्ने कोणबाट जसरी तर्क गर्नुभयो, त्यही तर्कबाट आफू बिस्किएको आफू झस्किएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भन्नुभएको थियो। हो, त्यति बेलाको त्यो जुन झड्का हो त्यो झड्का फेरि लाग्ने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनका विषयमा आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। उति बेला आफूले गरेको संसद विघटन ठिक थियो, यदि त्यति बेला संसद विघटन हुँदैनथ्यो भने नेकपा एमाले सकिन्थ्यो भनेर उहाँले सार्वजनिक कार्यक्रममा नै भन्नुभयो र त्यति बेला संसद विघटन देशहितका लागि गरिएको थियो भनेर उहाँले यसरी जिकिर गर्नुभयो। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैनथ्यौँ, हामीले यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पालमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उति बेला जुन कुराले नराम्रो झड्का लागेको थियो त्यही कुरा फेरि एमाले अध्यक्ष केपी शर्मा ओलीका मुखबाट सार्वजनिक भइसकेपछि स्वाभाविक रूपमा यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चकित पर्नु भएको छ र उहाँलाई एक हिसाबले भन्ने हो भने नराम्रो झड्का फेरि लागेको छ। अब त्यति बेला लागेको झड्काले एमालेसँगको सत्ता सहयात्रा टुङ्ग्याएर नेपाली काङ्ग्रेससहितको पुरानै सत्ता समीकरण ब्योताउनु भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब चाहिँ के गर्नु होला भन्ने आम चासो र आम जिज्ञासा यति बेला पलाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रति त्यति बेला भएको संसद विघटनकै विषयले पटक पटक उहाँ आक्रोश व्यक्त गरिरहनुहुन्छ। त्यति बेला नेकपा कालमा जसरी संसद विघटन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो त्यसबाट विरक्तिएर माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तयार हुनुभएको थियो। अब अहिले फेरि एमाले अध्यक्ष केपी शर्मा ओलीले उही पुरानै कुरा दोहोऱ्याइसकेपछि यसको राजनीतिक असर के हुन सक्ला त्यो अहिले यसै भन्न त सकिन्न, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मनमा फेरि ओलीको त्यो बोलीले चिसो भने पसेको छ। 2 अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको औचित्यतामाथि उहाँले तर्क गर्नुभयो। यो तर्क ठिक या बेठिक भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा अब बोल्नु होला या नबोल्नु होला, मौनता सान्नु होला या फेरि अर्कै गठबन्धन बनाउनेतिर लाग्नु होला, त्यो के गर्नु होला यो भोलिका दिनले बताउँछ।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला केही बोलीले क्रमिक रूपमा झड्का भने लाग्दै आइरहेको छ। अर्को झड्का लाग्ने काम, झड्का लाग्ने बोली ओलीले कुन रूपमा दिनुभयो भने जुन बजेट सार्वजनिक भयो, बजेट सार्वजनिक भइसकेपछि यो बजेटका प्रति एमाले अध्यक्ष ओलीले असन्तुष्टि व्यक्त गर्नुभयो। बजेट जसरी सरसल्लाहमा ल्याउनु पर्थ्यो सत्ता साझेदार दलहरूका बिचमा, त्यो हुन सकेन भनेर एमाले अध्यक्ष ओलीले सार्वजनिक रूपमा नै भन्नुभयो। बजेटका प्रति असन्तुष्टि व्यक्त गर्नु यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि प्रिय विषय पक्कै होइन। यसबाट पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मनमा चिसो पसेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका मनमा चिसो पस्ने अर्को एउटा यस्तो काम भइरहेको छ कि जसले गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सकस परिरहेको छ, त्यो मन्त्री परिषद पुनर्गठन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूलाई चौथो पटक संसदमा विश्वासको मत दिएका दुई दल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई पनि सामेल गर्न चाहनुहुन्छ सरकारमा, तर त्यसका लागि अहिले मन्त्री परिषदमा सदस्यहरूको सङ्ख्या प्याक छ, या यसलाई यसरी भनौँ कि जति सदस्यीय मन्त्रीहरू हुनुपर्छ मन्त्री परिषदमा त्यो सिट खाली छैन। अब जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सहभागी गराउनका लागि नेकपा एमाले र माओवादी केन्द्रले आफ्ना केही मन्त्रीलाई फिर्ता बोलाउनुपर्छ। यो विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नुभयो, तर नेकपा एमाले आफ्ना तर्फबाट मन्त्री फिर्ता बोलाउने विषयमा सहमत छैन भन्ने कुरा सार्वजनिक भएको छ। एमालेका तर्फबाट सिट खाली गरिदिनुपर्छ जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउनका लागि, त्यसैगरी माओवादी केन्द्रका तर्फबाट पनि सिट खाली गरिदिनुपर्छ जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउनका लागि। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादीको सिट खाली गर्नका लागि तयार भइसक्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले आनाकानी गरिरहनु भएको भन्ने कुरा सार्वजनिक भएको छ, र यसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अप्ठ्यारो महसुस गरिरहनु भएको भनेर नेकपा एमालेका केही नेताहरूले पनि भनेका छन् अनौपचारिक रूपमा, र माओवादी केन्द्रका नेताहरूले पनि भन्न थालेका छन्। अर्को झड्का दिने काम एमाले अध्यक्ष ओलीबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भएको चाहिँ केमा हो भने, अहिलेका गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विषयमा व्यक्त गरेको भनाइ, मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै व्यक्त गरेको भनाइ, यसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किनु भएको छ। अहिलेका गृहमन्त्री रवि लामिछानेलाई इङ्गित गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो कि भँगेरालाई तोप, गृहमन्त्रीलाई भँगेरासँग तुलना गरिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुष्ट हुनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रति उहाँ सन्तुष्ट देखिनुहुन्न। अहिलेको सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी केही गरी बिच्कियो र सत्ता उसले छाड्ने अवस्था आयो भनेदेखि सरकार नै ढल्छ भन्ने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ढुक्क हुनुहुन्छ। त्यसैले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको यो बोलीले उहाँलाई असर गरिरहेको भनेर राजनैतिक वृत्तमा चर्चा छ। त्यस्तै अर्को कुराले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रति सशङ्कित हुनुहुन्छ र रुष्ट हुनुहुन्छ भनिन्छ। त्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पटक पटक उहाँले कहिले झिङ्गासँग तुलना गरेर कहिले के भनेर रुष्ट बनाउने काम गरिरहनु भएको छ, र त्यसले जनमत बालेन शाहका प्रति या भनौँ नयाँ दलहरूका प्रति गइरहेको छ भन्ने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बुझाइरहेका कारणले पनि
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला बोलीहरू अहिलेको सत्ता सहयात्रालाई निरन्तरता दिने हिसाबले होइन कि अहिलेको सत्ता सहयात्रामा रहेका सहयात्री दलहरूलाई कहीँ न कतैबाट दुखाइरहने त्यो मनसाले प्रेरित भइरहेको भन्नेमा प्रधानमन्त्री दाहाल हुनुहुन्छ। त्यसैले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेको सत्ता सहयात्रा त्यति सजिलो नभएको भनेर राजनीतिक वृत्तमा चर्चामा छ। त्यसो त जति बेला यो सत्ता समीकरण बन्यो त्यति बेला नै केहीले भनेका थिए कि प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड रहे पनि प्रधानमन्त्रीको रिमोट भनेको एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नै रहने हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भात खाउन थाल खाउँको अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुर्याइदिनुहुन्छ भनेर धेरैले भनिरहेका थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओलीका यत्तिकै अभिव्यक्तिकै कारणले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भात खाउँ या थाल खाउँको अवस्थामा पुग्नु भएको त छैन, तैपनि उहाँले सजिलो अनुभूति भने नगर्नु भएको माओवादी केन्द्रकै केही नेताहरूले बताइरहेका छन्। अब यस्तो अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के गर्नु होला? केही समय अगाडि मात्रै एमालेसँग गाँसेको लगनगाँठो फेरि उहाँ खुस्काएर नेपाली काङ्ग्रेसतिर लाग्नु होला, नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धन ब्युताउने गरी, या सहेरै भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीका बोलीलाई पचारे भए पनि प्रधानमन्त्रीको कुर्सीमा बसिरहनु होला। त्यो भने अबका केही दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट व्यक्त हुने राजनीतिक अभिव्यक्ति र एमाले अध्यक्ष केपी शर्मा ओलीका अबका अभिव्यक्तिले प्रश्न पार्दै जानेछ। हवस् त, अहिलेका लागि यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।